हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 फिजिक्सको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको म्युचुअल इन्डक्सनको पार्ट हेर्न गइरहेका छौँ। सो सुरुमा के हो, म्युचुअल इन्डक्सन भनेको के हो त्यो कुरा बुझ्न जरुरी छ। सो म्युचुअल इन्डक्सन भनेपछि पनि एउटा इन्डक्सनको एउटा प्रकार हो, तर यहाँनिर डिफ्रेन्स के हुन्छ भने, ठिक छ, एक्जाम्पलबाटै जाउँ, एक्जाम्पलबाट बुझ्दा राम्रो हुन्छ। सपोज यहाँनिर मैले एउटा कोइल लिएँ, ठिक छ, यो एउटा मैले कोइल लिएँ र यसलाई एउटा ब्याट्रीसँग कनेक्ट गरेँ है। यहाँनिर अर्को कोइल छ, सपोज गरौँ यहाँनिर अर्को कोइल छ र यो कोइल चाहिँ अर्को एउटा ग्याल्भेनोमिटरसँग कनेक्टेड छ। ल, जब मैले यहाँको सपोज यसरी जोइन गरेँ, यहाँनिर एउटा की छ अरे। सो जब म यो कीलाई क्लोज गर्छु, सपोज यो कोइल पी र एस भयो, यो प्राइमरी कोइल भन्छ, यसलाई सेकेन्डरी कोइल भनौँ, ठिक छ। ल, ट्रान्सफर्मर त सबैले पढ्नु भएको छ के हो भनेर हैन। सो ट्रान्सफर्मरकै एउटा प्राइमरी र सेकेन्डरी कोइल जस्तो मान्न सकिन्छ, ठिक छ। ल, जब हामीले यो कीलाई के गरिन्छ, क्लोज गरिन्छ। ल, कीलाई हामीले क्लोज गर्दियौँ। सो कीलाई क्लोज गर्दाखेरि के हुन्छ त, यहाँनिरबाट करेन्ट पास हुन्छ हैन, यहाँनिरबाट करेन्ट पास हुन्छ र यहाँनिर के हुन्छ त, अब म्याग्नेटिक फ्लक्स आउने भयो। म्याग्नेटिक फ्लक्स के हुन्छ, इन्ड्युस हुन्छ, ठिक छ। यहाँनिर के हुने भयो त, म्याग्नेटिक फ्लक्स, यहाँबाट करेन्ट पास हुने भयो। करेन्ट पास भइसकेपछि यो पी भन्ने जुन छ, यो पी भन्नेमा के हुने भयो त, एकपल्ट जुम इन गरिदिउँ। सो यो पीमा के हुने भयो, म्याग्नेटिक फ्लक्स छिर्ने भयो र करेन्ट इन्ड्युस हुने भयो, ठिक छ। यति कुरा हामीलाई इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट थाहा नै छ। अब यहाँनिर करेन्ट इन्ड्युस भइसकेपछि त यहाँको करेन्टले पनि के गर्छ त, म्याग्नेटिक फ्लक्स इन्ड्युस गर्छ हैन। अभियसली म्याग्नेटिक फ्लक्स इन्ड्युस गर्ने हो। सो यहाँबाट इन्ड्युस गरेको म्याग्नेटिक फ्लक्स त एकै ठाउँमा बस्दैन, यो प्राइमरी कोइलमा बस्दैन, सबैतिर फैलिन्छ। सो त्यो म्याग्नेटिक फ्लक्स के हुन्छ, यसमा पनि पुग्छ र यसको पनि त्यसले के काम गर्छ त, अब म्याग्नेटिक फ्लक्स चाहिँ चेन्ज गरिदिने काम गर्छ। यहाँनिर के हुन्छ त, म्याग्नेटिक फ्लक्स चेन्ज हुने काम हुन्छ र यहाँ पनि के हुन्छ त, करेन्ट इन्ड्युस हुन थाल्छ। करेन्ट इन्ड्युस हुन्छ र के हुन्छ त, ग्याल्भेनोमिटरले अथवा इएमएफ इन्ड्युस हुन्छ र ग्याल्भेनोमिटरले के देखाउँछ त, डिफ्लेक्सन देखाउँछ, ठिक छ। यो फेनोमेननलाई चाहिँ के भन्छ, म्युचुअल इन्डक्सन भन्छ। सो यहाँनिर के भयो, एउटाले अर्कोलाई असर पार्यो र करेन्ट इन्ड्युस भयो। सो एक्चुअली फेरि मैले एक्सप्लेन गरिदिएँ के हुन्छ भनेर। सपोज यहाँनिर, ल हेरौँ है त, सबैले मेटाइदिउँ, सबै मेटाउने भन्दा भन्दै। सो यहाँनिर ल, यो पनि गयो, यो पनि गयो, यो पनि भयो। ल, अब यहाँनिर के हुने रहेछ, सुरुमा इलेक्ट्रोनहरू यसरी बगेर गयो रे, ठिक छ। यहाँबाट इलेक्ट्रोन आइरहेछ, यसले के गरिदिन्छ त, यहाँनिर यहाँको इलेक्ट्रोनहरू जुन छ, यसले चाहिँ यहाँ इलेक्ट्रोनले त म्याग्नेटिक फिल्ड क्रिएट गर्छ हैन। यहाँनिर वायरमा बगिसकेपछि एउटा म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। म्याग्नेटिक फिल्ड क्रिएट भएपछि यहाँनिर के हुन्छ, यसरी म्याग्नेटिक फ्लक्स आउने भयो हैन। यहाँनिर म्याग्नेटिक फ्लक्स चेन्ज हुने भयो हाम्रो प्राइमरी कोइलमा। प्राइमरी कोइलमा म्याग्नेटिक फ्लक्स चेन्ज भइसकेपछि यहाँनिर के हुन्छ, इएमएफ इन्ड्युस हुन्छ, ठिक छ। यति कुरा हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले भन्यो। अब यहाँनिर इएमएफ इन्ड्युस हुनुको मतलब के हो त, यहाँनिर इलेक्ट्रोनहरू बग्न थाल्नु। अब कुनै पनि वायरबाट इलेक्ट्रोन बग्नुको मतलब फेरि के भयो, यसले पनि म्याग्नेटिक फिल्ड क्रिएट गर्छ। सो यसले पनि आफ्नो एउटा के गरिदिन्छ, म्याग्नेटिक फिल्ड क्रिएट गरिदिन्छ। सो यसरी म्याग्नेटिक फिल्ड क्रिएट गर्ला, ल यसरी म्याग्नेटिक फिल्ड क्रिएट गर्ला अथवा म्याग्नेटिक फ्लक्स क्रिएट गर्छ र यससँग लिङ्क हुने फ्लक्स उसले के गरिदिने भयो, चेन्ज ल्याइदिने भयो, ठिक छ। यससँग लिङ्क हुने फ्लक्स चाहिँ उसले के गरिदिने भयो त, चेन्ज गरिदिने भयो। सो यसरी फ्लक्स लिङ्केज उसले चेन्ज गरिसकेपछि के हुन्छ, हेर्नु त, यहाँनिर फ्लक्स चेन्ज भएपछि हाम्रो फ्याराडे ल अनुसार के हुने भयो, इन्डक्सन हुने भयो हैन। के हुने भयो त, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुने भयो र यहाँनिरबाट के हुने भयो त, चार्जहरू फ्लो हुने भयो। यो चार्जहरू फ्लो भइसकेपछि के हुन्छ त, ग्याल्भेनोमिटरले डिफ्लेक्सन देखाउँछ। ग्याल्भेनोमिटरले किन डिफ्लेक्सन देखाउँछ, त्यहाँनिर म्याग्नेटिक फिल्ड इन्ड्युस गर्छ चार्जले। सो चार्जको कारण आउने म्याग्नेटिक फिल्डको कारण चाहिँ यहाँनिर डिफ्लेक्सन देखाउँछ, ठिक छ। सो चेन्ज इन म्याग्नेटिक फिल्ड पनि भयो। यहाँ चाहिँ हामीले डिसी करेन्ट पठायौँ। सपोज अब यही काम हामीले एसीबाट गराउने हो भने के होला त, एसीबाट पनि अभियसली गराउन सकिन्छ होला हैन। सपोज एसीबाट गरायौँ अरे, यहाँ त हामीले के चेन्ज गरायौँ भने, चेन्ज इन म्याग्नेटिक फ्लक्स चेन्ज गरायौँ। अब हामीले करेन्टै चेन्ज गरिदिने हो।
एकचोटि यो डिरेक्सनबाट पठाइदिने हो, अर्कोचोटि यो डिरेक्सनबाट पनि पठाइदिने हो। सो यसरी करेन्ट पठाउँदाखेरि के हुन्छ, यहाँनिरको फ्लक्स त चेन्ज भइरहेको छ, यो हाम्रो पी कोइलको फ्लक्स चेन्ज भइरहेको छ। एसी करेन्टको काम के हो त, उसले चाहिँ म्याग्निट्युड र डिरेक्सन चेन्ज गरिरहेको छ। सो एसी करेन्टको म्याग्निट्युड र डिरेक्सन चेन्ज भएको कारण के हुन्छ त, यहाँनिर लिङ्क हुने फ्लक्स जुन छ त्यो पनि चेन्ज भइदिन्छ हैन। यहाँनिरको फ्लक्स लिङ्केज जुन छ त्यो पनि कन्टिन्युअसली चेन्ज हुने हो र यहाँनिर इएमएफ इन्ड्युस हुने हो। ठिक छ, यहाँनिर इएमएफ इन्ड्युस भइसकेपछि जुन इलेक्ट्रोन आउँछ त्यसले फेरि यहाँनिर फ्लक्स दिन्छ, यहाँनिर फ्लक्स दिइसकेपछि के भयो त, यहाँनिर करेन्ट बग्ने भयो। सो दुईटा तरिकाले हुने रहेछ, एउटा भनेको रेट अफ चेन्ज अफ करेन्ट, अर्को भनेको चेन्ज इन म्याग्नेटिक फ्लक्स। आखिर दुईटैले गर्ने भनेको चाहिँ चेन्ज इन म्याग्नेटिक फ्लक्स हो अन्तिममा हैन। एसमा प्राइमरी कोइलबाट सेकेन्डरी कोइलमा म्याग्नेटिक फ्लक्स चेन्ज गराउनु, सेकेन्डरी कोइलको म्याग्नेटिक फ्लक्स चेन्ज गराएर हामी के गर्छौँ त, इन्ड्युस गराउँछौँ। सो यो फेनोमेननलाई चाहिँ के भन्छ त, म्युचुअल इन्डक्सन भनेर भन्छ। सो डिफिनेसन लेख्नु पर्दा द फेनोमेनन of inducing EMF in a coil, of inducing EMF in a coil due to के त, rate of change of current। ठीक छ, एसी करेन्ट पठाएर पनि गर्न सकियो, और चेन्ज इन म्याग्नेटिक फ्लक्स। अब दुईटैले गर्ने के हो, चेन्ज इन म्याग्नेटिक फ्लक्स नै हो, तर पनि अब हाम्रो किताबको डिफिनेसन हो हैन। चेन्ज इन म्याग्नेटिक फ्लक्स भनेको चाहिँ के भयो त, हाम्रो लिङ्क्ड विथ नियर बाई कोइल, लिङ्क्ड विथ नियर बाई कोइल गऱ्यौँ भने यसले के भन्छ त, म्युचुअल इन्डक्सन भनेर भन्न सकिन्छ। ठिक छ, सो म्युचुअल इन्डक्सनमा के गर्न सकिने रहेछ भने हामीले फ्लक्स चाहिँ चेन्ज गर्न सकिने रहेछ। कसरी चेन्ज गर्न सकिने रहेछ भन्दा, सपोज हामीले एसी करेन्ट पास गऱ्यौँ भने त्यो एउटा तरिका भयो हैन। एसी करेन्ट पास गर्दा पनि हाम्रो काम हुने रहेछ। त्यसै गरी अर्को भनेको हामीले के पास गर्न सक्यौँ, त्यहाँनिर अर्कोमा हुने करेन्ट चाहिँ हामीले चेन्ज गरिदियौँ भने पनि के हुने रहेछ त, हामीले त्यो काम गर्न सकिने रहेछ। ठिक छ, सो बुझ्नुभयो होला के हुँदो रहेछ हाम्रो म्युचुअल इन्डक्सनको कुराहरू। यति बुझिसकेपछि फेरि यहाँनिर जुन म्युचुअल इन्डक्सन छ यसको कोफिसिएन्ट भेट्नुपर्ने हुन्छ, यसको भ्यालु कसरी क्यालकुलेट गर्ने भन्ने कुरा हुन सक्छ है। सो अब हामीले क्यालकुलेट गर्ने कुरा भनेको कोफिसिएन्ट अफ म्युचुअल इन्डक्सन। ठिक छ, कोफिसिएन्ट अफ म्युचुअल, मुटल पो भएछ है, MUTUAL, कोफिसिएन्ट अफ म्युचुअल इन्डक्सन, और यसलाई के पनि भन्न सकिन्छ त, म्युचुअल इन्डक्टेन्स पनि भन्न सकिन्छ। ठिक छ, और म्युचुअल इन्डक्टेन्स। सो यो भेट्नको लागि सपोज हामीले यो भनेको प्राइमरी कोइल सपोज गर्यौँ, यतापट्टि के छ, सेकेन्डरी कोइल, यो भनेको प्राइमरी कोइल, यो भनेको सेकेन्डरी कोइल। सपोज अब प्राइमरी कोइलमा मैले आइपी भन्ने करेन्ट पठाएँ, प्राइमरी कोइलमा आइपी भन्ने करेन्ट पठाएँ। यो आइपी करेन्टले के गर्छ त, यहाँ फाइएस भनेर एउटा फ्लक्स डेभलप गर्छ सेकेन्डरी कोइलमा। ठिक छ, म्याग्नेटिक फ्लक्स यहाँनिर आइपी करेन्ट पास गर्यो भने यतापट्टि फाइएस डेभलप गर्छ। सो यदि मैले धेरै करेन्ट पठाएँ, प्राइमरी करेन्ट धेरै पठायो भने उता पनि फ्लक्स धेरै नै जेनेरेट हुन्छ, म्याग्नेटिक फ्लक्स, किनभने त्यो सर्फेसबाट पर्पेन्डिकुलरली म्याग्नेटिक फ्लक्स त बढ्ने भयो नि त, धेरै चार्ज भयो चाहिँ धेरै म्याग्नेटिक लाइन्स अफ फोर्स आउने भयो, धेरै म्याग्नेटिक लाइन्स अफ फोर्समा त धेरै पास हुने भयो नि त। सपोज कुनै एउटा टार्गेट छ, एउटा टार्गेटमा तपाईँले 10 चोटि गोली हान्नुभयो, अर्कोचोटि तपाईँले 100 चोटि गोली हान्नुभयो भने त 100 चोटि गोली हान्दा अभियसली धेरै लाग्न सक्छ नि त, त्यो पोसिबिलिटी धेरै हुन्छ। सो त्यो पोसिबिलिटी सोच्यौँ हामीले, यहाँनिर के हुने भयो, धेरै फ्लक्स चाहिँ के हुने भयो, लिङ्क हुने भयो। सो यहाँनिर हामीले के लेख्न सक्छौँ, फाइएस इज डाइरेक्टली प्रोपोर्सनल टु आइपी भनेर लेख्न सक्छौँ। ठिक छ, अब यो हटाउने हो भने फाइएस इज इक्वल्स टु एमआइपी भनेर लेख्न सकिन्छ। यसलाई इक्वेसन 1 भनेर लेखौँ, र यो एम भनेको चाहिँ के हो त, कोफिसिएन्ट अफ म्युचुअल इन्डक्सन हो। ठिक छ, यसलाई चाहिँ के भन्छ, कोफिसिएन्ट अफ म्युचुअल इन्डक्सन अथवा इन्डक्टेन्स भनेर भन्छ। सो अब फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट ई भनेको के हो, माइनस डी फाइ बाई डिटी हुन्छ हैन। सो सपोज सेकेन्डरी कोइलमा चाहिँ, सेकेन्डरी कोइलमा इन्ड्युस भएको
इएमएफ भनेको इएस हो भने माइनस डी पाई एस हुन्छ होला बाई डिटी हुन्छ होइन। त्यहाँनिर कति फ्लक्स आयो त्यही अनुसार त इएमएफ आउने हो। सो यहाँनिर माइनस डी यहाँनिर एमआइपी बाई डिटी भयो होइन, इज इक्वल्स टु माइनस एम डिआइपी बाई डिटी हुने भयो। सो यहाँनिर मैले लेट माइनस डिआइपी यसलाई इक्वेसन 2 मानिदिउँ, डिआइपी बाई डिटी इज इक्वल्स टु 1। यसको मतलब के भयो त मानिदियो भने इएस भनेको के हुन्छ यम हुने रहेछ। सो म्युचुअल इन्डक्टेन्स अफ टु कोइल्सलाई कसरी डिफाइन गर्न सकिन्छ, म्युचुअल इन्डक्टेन्स अफ टु कोइल्स एउटा सेल्फ इन्डक्टेन्सकै डिफिनेसन जस्तो भयो। म्युचुअल इन्डक्टेन्स अफ टु कोइल्स can be defined as induced EMF produced in the secondary coil हैन, प्राइमरी द्वारा प्रोड्युस हुने हो, produced in secondary coil due to unit rate of change of decrease of DCRE decrease of current in primary coil। ठीक छ, यो चाहिँ हाम्रो के भयो त म्युचुअल इन्डक्टेन्सको डिफिनेसन भयो र यसको युनिट पनि के हुन्छ हेनरी नै हुन्छ। सेम टु सेम डिफिनेसन भयो, जस्ट के भयो त प्राइमरी कोइलमा युनिट रेटमा करेन्ट डिक्रिज हुँदा जति इएमएफ सेकेन्डरी कोइलमा जेनेरेट हुन्छ त्यो भनेको हाम्रो के हुने रहेछ म्युचुअल इन्डक्टेन्स हुने रहेछ। म्युचुअल इन्डक्टेन्सको लागि जहिले पनि दुईटा कोइल चाहिन्छ। ठीक छ, दुईटा कोइल नभए हामीले म्युचुअल इन्डक्टेन्सको कुरा गर्न सक्दैनौँ है। सो एउटा कोइललाई हामी प्राइमरी कोइल सपोज गर्छौँ र अर्को कोइललाई चाहिँ के गर्छौँ त सेकेन्डरी कोइल हो भनेर सपोज गर्छौँ। ठीक छ, यति कुरा बुझियो होला। ल अब अर्को कुरा हामीले हेर्नुपर्ने भनेको म्युचुअल इन्डक्टेन्स अफ टु लङ कोएक्सियल सोलेनोइड्स। म्युचुअल इन्डक्टेन्स अफ टु लङ कोएक्सियल सोलेनोइड्स। ठीक छ, दुईटा लङ कोएक्सियल सोलेनोइडहरू छन्, त्यसको हामीले के हेर्नुपर्ने छ म्युचुअल इन्डक्टेन्स हेर्नुपर्ने छ के हुन्छ भनेर। सो हामीले के कन्सिडर गर्छौँ, लेट S1 एन्ड S2 बी टु सोलेनोइड्स भनेर कन्सिडर गर्छौँ। सुरुमा दुईटा सोलेनोइडहरू छन्, कोएक्सियल भनेको के हो एउटै एक्सिसमा भएको सोलेनोइडहरूलाई चाहिँ के भन्छ कोएक्सियल भनेर भन्छ। ठीक छ, एउटै एक्सिसमा लाइ गर्ने। र अर्को यहाँनिर के छ भने S2 कम्प्लिटली सराउन्ड्स S1, S2 ले चाहिँ कम्प्लिटली S1 लाई सराउन्ड गर्दो रहेछ र दे आर भेरी नियर टु इच अदर। मैले तपाईँलाई पोइन्ट्सहरू लेखिदिँदैछु है ताकि एक्जाममा लागि सजिलो होस्। S1 र S2 दुईटा सोलेनोइडहरू छन्। ठीक छ, र S2 ले चाहिँ कम्प्लिटली सराउन्ड गर्छ S1 लाई। दे आर भेरी नियर टु इच अदर सो दे हेभ सेम क्रस सेक्सनल एरिया। ठीक छ, तिनीहरूको चाहिँ के छ त सेम क्रस सेक्सनल एरिया छ, सपोज ए छ भनेर हामीले मान्यौँ। अनि त्यसपछि अर्को कुरा हामीले के मान्छौँ, लेट N1 भनेको के हो त नम्बर अफ टर्न्स अफ S1 हो, एन्ड N2 भनेको के हो नम्बर अफ टर्न्स अफ S2 हो। ठीक छ, सो N2 भनेको नम्बर अफ टर्न्स अफ S2, N1 भनेको नम्बर अफ टर्न्स अफ S1 भयो। सो अब चाहिँ यसको फिगर बनाउँदा हुन्छ होला है। सो फिगर हेरौँ एकचोटि। सो यहाँनिर मैले सुरुमा S1 बनाएँ रे, ल सपोज यहाँनिर छ, यहाँनिरबाट मैले यसरी S1 बनाउन सुरु गरेँ। मेरो यसरी मैले के गरेँ त S1 बनाएँ। अब हामीले के भनेको छ S2 ले चाहिँ यसलाई कम्प्लिटली सराउन्ड गर्छ अरे है। सो S2 ले कम्प्लिटली सराउन्ड गर्छ भनेपछि हामीले के गर्नु पर्यो, त्यसलाई छोटो बनाउनु पर्यो होला। ल यहाँ आयो,
यसरी आयो अथवा यसरी आयो भने चाहिँ ल यसरी कम्प्लिटली सराउन्ड गर्छ। ल यो चाहिँ S1 र S2 भयो र एक अर्कालाई के गर्ने रहेछ कम्प्लिटली सराउन्ड गर्ने रहेछ। ठिक छ। र सपोज यहाँबाट I1 करेन्ट फ्लो हुन्छ, यो हाम्रो के भयो त भन्दा S1 ले कम्प्लिटली सराउन्ड गर्छ हैन त। यो भनेको हाम्रो रातो भनेको S1 भयो र हाम्रो कालो भनेको चाहिँ के भयो त S2 भयो। S2 सोलेनोइड भयो यो कालो भनेको। सो S1 सोलेनोइडबाट के हुन्छ I1 करेन्ट फ्लो भइरहेछ। ठिक छ। अब यहाँनेर हामीले के म्युचुअल इन्डक्टेन्सको एउटा रिलेसन निकाल्नु पर्ने छ दुईटा सोलेनोइड बीच। ठिक छ। तपाईले सेटिङ बुझिहाल्नु भयो, यिनीहरुको क्रस सेक्सनल एरियाको कुरा बुझिहाल्नु भयो। S1 बाट I करेन्ट फ्लो हुन्छ भने देन के लेख्न सकिन्छ म्याग्नेटिक फिल्ड इनसाइड सोलेनोइड S1, म्याग्नेटिक फिल्ड inside solenoid S1 is given by। ठीक छ। म्याग्नेटिक फिल्ड अफ सोलेनोइड S1 भनेको के हुन्छ B1 is equals to mu naught N1 I1 हुन्छ। ठीक छ। B1 भनेको mu naught N1 I1 हुन्छ, किनभने N1 भनेको के हो त हाम्रो स्मल n1 है। स्मल n1 भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ। ठीक छ। n1 भनेको चाहिँ के हो नम्बर अफ टर्न्स बाइ लेन्थ। सो n1 भनेको हाम्रो नम्बर अफ टर्न्स बाइ लेन्थ भयो। ठीक छ। सो अब यसलाई के लेख्न सकिन्छ भने n बाइ l भयो यो हैन। सो दुईटैको लेन्थ चाहिँ के छ l छ है, दुईटै कोइलको लेन्थ l छ। सो यसलाई के लेख्न सक्यो B1 इज इक्वल्स टु म्यु नट, सपोज हाम्रो S1 को नम्बर अफ टर्न्स N1 छ अरे क्यापिटल भने चाहिँ N1 बाइ l I1 हुने भयो। ठीक छ। वेयर स्मल n1 इज इक्वल्स टु N1 बाइ l हुन्छ। ठीक छ। अब हामीले B1 द्वारा प्रोड्युस हुने म्याग्नेटिक फिल्ड त भेट्यौं। ठीक छ। B1 द्वारा प्रोड्युस हुने म्याग्नेटिक फिल्ड यति हुने रहेछ। सो अब यही म्याग्नेटिक फिल्ड के हुन्छ त लिंक हुन्छ S2 मा। ठीक छ। यही सोलेनोइड यहाँनेर जति म्याग्नेटिक फिल्ड प्रोड्युस भयो त्यही गरेर उता फ्लक्स को रूपमा लिंक हुने हो हैन त। सो हामीले के लेख्न सक्छौं म्याग्नेटिक फ्लक्स लिंक्ड विथ each turn of solenoid S2 is equals to B1A अथवा mu naught N1L I1A भनेर लेख्न सकिन्छ। सो म्याग्नेटिक फ्लक्स लिंक्ड विथ each turn of solenoid S2 भनेको के हुन्छ mu naught Ni by L। अलिकति मजाले लेख्नु होला। सो यहाँनेरि के छ त mu naught Ni अथवा N1 by L I1A हुने भयो। सो यहाँबाट के बुझियो त भन्दा B1 म्याग्नेटिक फिल्ड केले प्रोड्युस गर्छ त हाम्रो सोलेनोइड S1 ले प्रोड्युस गर्छ र त्यो म्याग्नेटिक फिल्ड गएर चाहिँ अथवा म्याग्नेटिक फ्लक्स लिंक भएर कहाँ हुन्छ यतापट्टि लिंक हुन्छ। त्यो म्याग्नेटिक फिल्ड कहाँ लिंक हुन्छ त S2 सोलेनोइडमा लिंक हुन्छ। सो त्यहाँनेरि म्याग्नेटिक फ्लक्स कति हुन्छ B1 जति म्याग्नेटिक फिल्ड छ त्यो इन्टु A हुने भयो, त्यो भ्यालु यति भयो हैन। देयरफोर अब यो चाहिँ एउटा टर्नको लागि भयो। ठीक छ। इच टर्नको लागि चाहिँ यति लिंक हुने भयो हैन। सो देन टोटल म्याग्नेटिक फ्लक्स लिंक्ड विथ N2 टर्न्स अफ सोलेनोइड S2 इज के हुन्छ त phi2 भनेको के हुने भयो N2 B1 A भनेको के हुन्छ N2 mu naught N1 by L I1 A is equals to mu naught N1 N2 I1 A by L भन्न सकिन्छ। ठीक छ। यति कुरा मान्यो। सो phi2 भनेको कति भेट्यो त mu naught N1 N2 I1 A L A भयो। यहाँ यसलाई हामीले
1 मानौँ। अब यहाँनिर मैले यसलाई के लेख्न सक्छु, phi2 भनेको m12 I1 भनेर लेख्न सक्छु। सो m12 भनेको 1 को कारण 2 मा सोलेनोइड 1 को कारण 2 मा कति आयो भन्ने कुरा हामीले यो रिलेसन त अगाडि डेराइभ गरिसकेका थियौँ। यो भनेको हाम्रो सेकेन्डरी प्राइमरीको करेन्ट भयो, यो हाम्रो सेकेन्डरीको फ्लक्स भयो र यो त म्युचुअल इन्डक्टेन्सको भ्यालु भयो हैन। सो यति भ्यालुहरु लेख्यौँ हामीले। m12 भनेको चाहिँ सोलेनोइड S1 मा करेन्ट चेन्ज हुँदा म्याग्नेटिक फ्लक्स लिङ्किङ विथ सोलेनोइड S2 कति हुन्छ भनेर भन्नु, ठीक छ। अथवा म्युचुअल इन्डक्टेन्स अफ S1 विथ रेस्पेक्ट टु S2 भयो। अब इक्वेसन 1 र 2 बाट के देखिन्छ, इक्वेसन 1 र 2 बाट m12 भनेको म्यु नट n1 n2 a by l देखिन्छ, ठीक छ। यसलाई इक्वेसन 3 भनेर मान्न सकिन्छ। सिमिलरली m21 तपाईले के कति भेट्न सक्नुहुन्छ थाहा छ, म्यु नट n1 n2 a by l भनेर भेट्न सक्नुहुन्छ। सो यहाँबाट के देखिन्छ, m12 इज इक्वल्स टु m21 इज इक्वल्स टु m हुन्छ, अथवा म्युचुअल इन्डक्टेन्स भनेको म्यु नट n1 n2 a by l हुन्छ। तपाईले यहाँ के कन्फ्युजन होला, अरे यो कसरी लेख्यो सिधै m21। सो m21 को लागि तपाईले के गर्नु भने हेर्नु है त, ल यो त बुझ्नु भयो होला नि के गरियो। सुरुमा यहाँ करेन्ट पास गरियो, यसमा कति म्याग्नेटिक फ्लक्स आउँछ त्यो मेजर गरियो, म्याग्नेटिक फिल्ड, र यो म्याग्नेटिक फिल्डले त के गर्ने, म्युचुअली इन्ड्युस गर्ने हो हाम्रो S2 मा। सो म्याग्नेटिक फ्लक्स कति निकाल्दो रहेछ त म्याग्नेटिक फिल्डले भन्दा V1A निकाल्छ, र एउटा टर्नमा हो, इच टर्नमा यति निकाल्छ, किनभने यहाँनिर इच टर्नले कति प्रोड्युस गर्छ म्याग्नेटिक फिल्ड भनेर भेटिरहेछौँ नि त, म्याग्नेटिक फिल्ड इच टर्नले कति प्रोड्युस गर्छ। सो इच टर्नले यति फ्लक्स प्रोड्युस गर्दो रहेछ। अब हाम्रो सोलेनोइड S2 मा त नम्बर अफ टर्न्स भनेको n2 छ। सो टोटल नम्बर अफ टर्न्स n2 मा चाहिँ यति फ्लक्स प्रोड्युस गर्दो रहेछ हैन, n2 इन्टु V1A यति भेट्यो। phi2 भनेको म्यु नट n1 n2 I1 a by l भयो, र phi2 भनेको चाहिँ m12 इन्टु I1 हामीले जुन म्युचुअल इन्डक्टेन्सको रिलेसन डेभलप गर्न खोजिरहेको थियौँ त्यो त्यहाँबाट हेरेर भन्न सक्छौँ हैन। अब हामीले दोस्रो रिलेसन के लेख्यौँ, m21, ठीक छ। m21 भनेको व्हेन करेन्ट चेन्जेस इन सोलेनोइड S2 अब म्याग्नेटिक फ्लक्स लिङ्क विथ S1 कति चेन्ज हुन्छ भनेर भन्न खोज्छ। सो यहाँनिर त्यही प्रोसेस अपनाउने। सपोज के भयो अरे भन्दा त्यहाँनिर पनि करेन्ट इन्ड्युस हुन्छ हैन, त्यहाँनिर पनि करेन्ट I1 पास भयो रे हैन, करेन्ट I1 पास भयो, र करेन्ट I1 पास भइसकेपछि के हुन्छ त, यहाँनिर सोलेनोइड S1 पर सोलेनोइड लिङ्क भनेको B2A हुन्छ होला, म्यु नट n2 l I1 by a हुन्छ, ठीक छ। यति हुन्छ म्यु नट n2 यति भयो। त्यसैगरी टोटल भनेको के हुन्छ, n1 B2A भनेको म्यु नट n1 n2 I1 a by l हुन्छ, अथवा यो भनेको के हो त phi1 हो। phi1 भनेको चाहिँ के लेख्न सकिन्छ त, m21 I2 भनेर लेख्न सकिन्छ त, सरी यहाँनिर I2 यसरी लेख्यो, ल यो I2 यसरी लेख्यो हैन। सो I2 बाट आएको करेन्ट अनुसार लेख्नु पर्यो नि त। सो यो दुईटाबाट के देखिन्छ, m2 भनेको म्यु नट n1 n2 by l भनेर देख्न सकिन्छ त, सरी यहाँ a पनि बिर्सेछ। सो एउटै भ्यालु आउने भयो नि त, m21 र m12 को एउटै भ्यालु आउने हो, ठीक छ। त्यहाँनिर करेन्ट I2 छ, यहाँनिर I1 छ, तर m12 र m21 को एउटै भ्यालु आउने भयो। सो यसरी म्युचुअल इन्डक्टेन्सको भ्यालु हामीले कुनै पनि दुईटा सोलेनोइडहरू एउटै एक्सिसमा बसिरहेछन् भने त्यसको म्युचुअल इन्डक्टेन्सको भ्यालु यति हुँदो रहेछ। यो फर्मुलाले तपाईलाई जिन्दगीभरि छोड्दैन के, तपाईले इन्ट्रान्स प्रिपरेसन गर्नुस् जे गर्नुस् यो फर्मुलाले कहिले छोड्दैन। सो यो फर्मुलाको डेरिभेसन एकचोटि मजाले हेर्नु होला, दुईतिरैबाट एकचोटि बुझ्ने कोसिस गर्नु होला है। यो फर्मुलाले कहिले पनि छोड्दैन। यो सोलेनोइडको फर्मुलाहरू त्यसैगरी हाम्रो म्युचुअल हाम्रो सेल्फ इन्डक्टेन्समा सोलेनोइडको डेरिभेसन र यहाँ दुईटा सोलेनोइड चाहिँ एउटै एक्सिसमा राखेको जुन डेरिभेसन छ यसले जिन्दगीभरि छोड्दैन। न्युमेरिकलमा पनि सोध्छ अलिकति विद्यार्थी कन्फ्युज हुन्छन् यो फर्मुला है। सो यो कसरी भयो भन्ने कुराहरू दुवै साइडबाट कम्पेयर गर्नु होला। सोच्नुस् यहाँबाट I2 करेन्ट फ्लो भइरहेछ हैन, र मैले यति हिन्ट्स दिएँ, मैले यहाँ थोरै हिन्ट्सहरू पनि दिएँ। ठ्याक्कै अब I1 लाई I2 बनाउने, जहाँ जहाँ I1 छ त्यहाँनिर I2 बनाइदिने हैन, जहाँ जहाँ n1 छ त्यहाँनिर n2 बनाइदिने, त्यसरी काम गर्यो भने ठ्याक्कै फर्मुला निक्लिन्छ। तर कोर कुरा के भइरहेछ त्यो कुरा पनि बुझ्न जरुरी छ है। सो आज हामीले के हेर्यौं भन्दा म्युचुअल इन्डक्सनको बारेमा हेर्यौं, कसरी हुँदो रहेछ भनेर हेर्यौं,
कोफिसिएन्ट अफ म्युचुअल इन्डक्सन कसरी क्यालकुलेसन हुन्छ भनेर हेऱ्यौँ। त्यसै गरी म्युचुअल इन्डक्टेन्स अफ टु लङ कोएक्सियल सोलेनोइड्सको बारेमा पनि हेऱ्यौँ। सो तपाईँलाई यहाँनिर कतै प्रब्लम भयो, कतै बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।